चितवन क्षेत्र नम्बर दुईबाट निर्वाचित रवि लामी छाने र तनहु क्षेत्र नम्बर एकबाट निर्वाचित स्वर्णिम वाग्ले आज सांसदको शपथ लिएका छन् सिंहदरबारमा आयोजित कार्यक्रममा नवनिर्वाचित सांसदहरू लामी छाने र वाग्लेलाई सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन् वैशाख दसमा भएको उपनिर्वाचनबाट लामी छाने र वाग्ले प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए बाह्र दुईबाट निर्वाचित सांसद उपेन्द्र यादवको शपथ भने पछि हुने संघीय संसद सचिवालयले जनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र सभापति समेत रहेका लामिछाने छाने गत मंगे चारको चुनावबाट पनि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको सांसद पद बदर गरिदिएपछि चितवन दुईमा उपनिर्वाचन भएको थियो लामिछाने सोही क्षेत्रबाट फेरि निर्वाचित भएका हुन् गत मंगे चारमा भएको निर्वाचनबाट तनहु एकबाट निर्वाचित रामचन्द्र पौड़ेल राष्ट्रपति भएपछि उक्त क्षेत्रमा उपनिर्वाचन भएको हो साथै बाह्र दुईबाट निर्वाचित राम शाय प्रसाद यादव उपराष्ट्रपति भएको र चितवन दुईबाट लामिछानेको नागरिकता विवादका कारण पदमुक्त भएकाले उपनिर्वाचन गरिएको थियो रवि र स्वर्णिमुनै आफ्ना प्रतिस्पर्धी उम्मेद्वारलाई भारी मतान्तरले पराजित गरी निर्वाचित भएका हुन् शपथपछि उनीहरू दुवैजना सम्भवत आजको संसद बैठकमा सहभागी हुन सक्नेछन् प्रतिनिधि सभाको बैठक आज शुक्रबार बस्दैछ शुक्रबार दिउँसो एक बजे बस्ने बैठकका लागि सम्भावित कार्यसूची तय भएको छ शुक्रबारको बैठकमा सभामुख देवराज घिमिरेले दसवटा विषयगत समितिमा रहने प्रतिनिधि सभाका सदस्यहरूको नाम मनोनयनका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ प्रमुख राजनैतिक दलहरूबीच समितिको नेतृत्वको सम्बन्धमा भागभण्डा मिलेपछि प्रतिनिधि सभा बैठकबाट सदस्यहरू मनयन गरिँदैछ